नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार एक कार्यक्रममा भने लास्ट इनिङका रूपमा तेस्रो पटक प्रधानमन्त्री बन्ने इच्छा छ। सन्ततिले सम्झिने गरी विकास, सुशासन र समृद्धि कस्तो हुन्छ भन्ने कुरा देशलाई देखाउनु छ। सुन्दा पनि आनन्द लाग्ने अध्यक्ष प्रचण्डको यो कुरा सुन्नमा जति राम्रो लाग्छ तथ्य त्यति नै अप्रिय र दुर्भाग्यपूर्ण छ। 65 साल यता 13वटा सरकार गठन भए, तीमध्ये 10वटा सरकारमा माओवादी पार्टी सरकारमा छ। माओवादी जस्तो पार्टी पद्धतिमा व्यक्ति होइन, पार्टी नै प्रधान हुन्छ। यो हिसाबले माओवादीले 3 पटक प्रधानमन्त्री पद प्राप्त गरेको छ। माओवादीका दर्जनौं नेता मन्त्री भएका छन्, सयौं सांसद भएका छन्। यति हुँदा पनि सन्ततिले सम्झिने गरी कुनै विकास भएन, सुशासन देखिएन, समृद्धि कस्तो हुन्छ थाहा पाइएन। अब लास्ट इनिङ भन्दै प्रचण्ड कस्तो अवसर खोज्दैछन्? शनिबार प्रचण्डले जे भने त्यो एकपटक हेरिहालौँ। हामीले एकचोटि देशलाई यसरी विकास, यसरी सुशासन, यसरी समृद्धि भनेर देखाउनु छ। मलाई नै भन्नुहुन्छ भने त मेरो हुनसक्छ यो लास्ट इनिङ होस् र यो लास्ट इनिङ चाहिँ पछिसम्मको सन्ततिलाई सम्झने गरी देशलाई केही चिज दिने सपना मैले राखिरहेको छु। सन्ततिले सम्झिने गरी विकास र समृद्धि ल्याउने कुरा प्रचण्डको सुनियो, तर सन्ततिले त जनार्दन शर्मालाई सम्झिनेवाला छन्। बजेट निर्माणका बेला बिचौलिया प्रवेश गराएको, प्रमाण मेटाएको, सीसीटीभी फुटेज नदिने अभिव्यक्ति नै दिएको अनि प्रमाण लुकाएपछि प्राप्त गरेको प्राविधिक क्लिन चिटमा टेकेर प्रचण्डले दोस्रो पटक पनि शर्मालाई नै अर्थमन्त्री बनाएको कुरा चाहिँ सन्ततिले जुनीभर सम्झिनेवाला छन्। शर्माबारे यति धेरै विवाद आएपछि पनि उनलाई दोहोर्याएर मन्त्री बनाउन जरुरी थियो। वास्तवमा शर्माले बजेट बनाउँदा जसरी करका दरमा चलखेल गरे त्यो चलखेल उनको मात्रै थिएन, प्रचण्ड र शेरबहादुरको पनि थियो भन्ने अहिले पुष्टि भएको छ। सन्ततिले यो कुरा चाहिँ सम्झिनेवाला छन्। बजेटमा जनार्दन शर्माले यो गरे त्यो गरे भनेर हजारौं पटक भनियो, तर शर्मा कसको इसारामा के गर्न विवश थिए भन्ने खोजिएन। अहिलेको सन्दर्भले स्पष्ट भनेको छ, शर्मा त निमित्त मात्रै थिए, खलनायक अरू नै थिए। 14 वर्षमा माओवादीले देश बदल्ने पटक पटक मौका पायो। यो मौकामा माओवादीले के गर्यो त? यो कुरा प्रचण्ड स्वयंले त भन्ने गरेका छैनन्, तर हामी भन्दैछौँ। यो 14 वर्षमा माओवादीका नेताहरूले काङ्ग्रेस एमालेका नेताभन्दा एक हात माथि उफ्रेर नातावादलाई प्रशय दिए। माओवादी नेताको आफन्त भएकै कारण केही थान बहिनी ज्वाइँहरू, भतिजाहरू राजदूत बने, केही थान जेठी सासूहरू अध्यक्ष निर्देशक बने, कतै मेयर कतै मन्त्री हुने अवसर पनि आफन्तले पाए। क्रान्तिबाट आएको नेकपा माओवादीको शासन र परम्परागत राजनैतिक दलमा केही पनि फरक देखिएन। माओवादी नेताको शासन र बाँकी राजनैतिक दलहरूको शासनमा 20 को 19 फरक भेटिएन। कामचोर ठेकेदारको घरमा बास, आफ्नै घरमा महिला उत्पीडनका मामिलाले अध्यक्ष प्रचण्ड नै विवादमा परे। अनवरत 30 वर्ष पार्टीमा अध्यक्ष हुने अवसर प्रचण्ड स्वयंले पाएका छन्, तर उनले त्यही पार्टी पनि जोगाउन सकेनन्। जनयुद्धका सहयोद्धाहरूले एकपछि अर्को गर्दै पार्टी छाडेर गए, तर प्रचण्ड स्वयंले अध्यक्ष पद कहिले पनि छाडेनन्। प्रचण्ड नभए पार्टी सकिन्छ भन्ने भ्रम र आतंक कार्यकर्तामा फैलाइयो। यस्तो भ्रम अहिले पनि छ। यदि साँच्चै नै प्रचण्ड नहुँदा माओवादी सकिन्छ भने के यो पार्टी प्रचण्डको जीवन रहेसम्म मात्रै हो त? जुन समयमा माओवादी शक्तिशाली थियो त्यो बेला संविधान पनि बनेन। जुन बेला माओवादी बलियो अङ्कगणितका साथ संसदमा र सरकारमा थियो त्यो बेला पनि आफ्नो आकार आफैले सम्हाल्न सकेन। माओवादी शान्तिपूर्ण राजनीतिमा आउनु पूर्व भन्ने गरिन्थ्यो एमाले काङ्ग्रेसले राजनीतिक अस्थिरता मच्चाए, विकासका दुश्मन त एमाले काङ्ग्रेस हुन्। तर माओवादी शान्ति प्रक्रियामा आएपछि सत्ता ढाल्ने र बनाउने खेलमा माओवादी यसरी अग्रसर भयो कि यो पार्टीले काङ्ग्रेस एमालेलाई धेरै पछाडि छाडिदियो। 13 वर्ष सत्तासँगको ढलिमलीपछि चुनावको मुखमा पोस्टर देखाउन लायक कुनै अनुहार नभएपछि कुलमान घिसिङको फोटो टाँसेर चुनाव प्रचार त माओवादीले गएको स्थानीय तहको निर्वाचनमै गर्यो। आज जनताले सोध्न थालेका छन्, यो देशमा माओवादी शक्ति भएकै कारण कति मानिस गरिबीको रेखाबाट माथि उठे, कति मानिसले उपचार पाए, कतिले रोजगारी पाए। यदि यो देशमा माओवादी हुँदैन थियो भने हामी त बर्बाद हुन्थ्यौँ भन्ने जनताको सङ्ख्या कति छ? खोजेर हेर्ने हो भने माओवादीका केही नेता, केही कार्यकर्ता बाहेकले माओवादी भन्ने शक्ति हुनु र नहुनुमा फरक पाएका छैनन्।
माओवादीकै कारण कुनै जलविद्युत, कुनै पुल, कुनै ठुलो अस्पताल बनेको थाहा पाइएन। कुनै रोजगारीको क्षेत्र पहिचान गरेको, शैक्षिक माफियाको चङ्गुलबाट जनतालाई राहत दिएको, स्वास्थ्यको व्यापारीकरण रोक्न कुनै भूमिका खेलेको केही पनि भेटिएन। विदेशमा बिचल्लीमा परेका युवाका लागि माओवादी कहिले पनि सहारा बनेन। जनताले हुन्न भन्दा भन्दै माओवादीकै कारण एमसीसी पास भयो। जनताले हुन्न भन्दा भन्दै नागरिकता विधेयक प्रमाणीकरण हुन लाग्दैछ। जनताले सुशासन खोजिरहँदा प्रचण्ड छिमेकीका लागि कम्फर्टेबल सरकार बनाउन अघि बढे। संविधान जारी हुँदा भारतले नेपालको संविधानमा 7वटा बुदामा संशोधन चाहेको थियो। भारतले चाहे बमोजिमको व्यवस्था राखेर प्रचण्डले नै नागरिकता विधेयक पास गराइदिए अनि कम्फर्टेबल सरकार चलाएको प्रमाण प्रस्तुत नै गरिदिए। अब एक मामुली प्रश्न, यिनै काम गरे बापत प्रचण्डले लास्ट इनिङ पाउनुपर्ने हो? विकास र समृद्धिको लहर ल्याएर देशलाई देखाउनु थियो भने यतिका वर्ष माओवादी नेतृत्व के हेरेर बसेको थियो त? सन्ततिले सम्झिने गरी विकास गर्न खोज्नेले चरम विवादमा परेर प्राविधिक रूपमा मात्रै सफाई पाएका जनार्दन शर्मालाई फेरि अर्थ मन्त्रालय जिम्मा लगाउने कामबाट उनी जे बोल्दैछन् झुट बोल्दैछन् भन्ने प्रमाणित हुँदैन र? आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगमा नयाँ एपिसोडका साथ फेरि पनि उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र आम नागरिकका जीवनसँग जोडिएका, दैनिकीसँग जोडिएका विषयहरूलाई कार्यक्रममा समावेश गर्दै र सँगसँगै राष्ट्रिय चासोका विषयहरूलाई कार्यक्रममा उठान गर्दै ती विषयको जवाबदेहिता खोजिने र समाधान खोजिने यस कार्यक्रममा आज हामीले अर्थमन्त्री जनार्दन शर्मालाई देवत्वकरण गर्न फलामे रड निर्यातमा भएको नाटकको विषय उजागर गर्दैछौँ। विशेष गरी भारत निर्यात भएको रड नबिकेर त्यहाँ थन्काइएको भन्ने किसिमको जानकारी प्राप्त भएको छ। तर यता निर्यात व्यापारमा नेपालले ठुलो प्रगति गरेको भनेर चर्चा भइरहेको छ। यो विषयको अन्तर्वस्तु के हो त आजको कार्यक्रममा देखाउनेछौँ। र यस्तै 23 वर्षदेखि सञ्चालनमा रहेको गौतम श्री बहुद्देश्यीय सहकारीले 25,000 बचतकर्ताहरूको 5 अर्ब बढी रकम ठगेर सञ्चालक फरार भएको विषय पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। यस्तै चिकित्सक सेवाको अनुमति प्राप्त नगरेका फार्मेसीका सञ्चालककी पत्नीले महिलाको गर्भवतन गराउने क्रममा भएको लापरवाहीका कारण ती महिलाको ज्यान गएको विषय, यो 70को विषय पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। र यस्तै निर्दोष हुँदा पनि हत्या आरोपमा 4 वर्षसम्म जेल जीवन बिताउनु परेको भन्दै गुनासो गरिरहेका जुम्लाका एक होटल व्यवसायीको कथा पनि हामी प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हामीसँग जोडिने माध्यम हामीले खुला गरिसकेका छौँ। टेलिभिजनको स्क्रिनमा कार्यक्रम अवधिभर यो नम्बर डिस्प्ले भइरहन्छ। कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले कार्यक्रममा आफ्ना गुनासाहरू, आफ्ना समस्याहरू र समाजमा वरपर देखिएका कुनै पनि विशेष जानकारीहरू गराउन सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, वातावरण संरक्षणका नाममा वन तथा वातावरण मन्त्रालयले प्लास्टिकबाट बनेका फूलगुच्छाको आयात, उत्पादन, बिक्री वा भण्डारण गर्न लगाएको रोक ठिक छ? ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 76.37%ले तालीमा र 23.63%ले गालीमा मत जाहेर गर्नुभएको छ। स्क्रिनमा देखिरहनु भएको यो मत परिणाम अनुसार वन तथा वातावरण मन्त्रालयले प्लास्टिकबाट बनेका फूलगुच्छाको आयात, उत्पादन, बिक्री वा भण्डारण गर्न लगाएको रोक ठिक छ भन्नेमा बढी मत परेको छ। अर्थात् तालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, नेकपा एमालेको अर्थ विभागका सदस्य एम अधिकारीको पहिचान गोप्य राखिनुलाई एमालेको बदनियत मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, नमच्चिने पिङको 100 झड्का भने चाहिँ यसपटक नेपालको आर्थिक क्षेत्रमा एउटा पिङ अनायासै मच्चिन खोजेको छ। जनार्दन शर्माको नीतिले निर्यात व्यापारमा ठूलो छलाङ मारेको भन्दै नेपालबाट फलामे रड भारत निर्यात भएको भनेर
ठूलो चर्चा गरियो। खासमा दोस्रो पटक आइतबार अर्थमन्त्रीको रूपमा शपथ लिएका शर्मा सङ्कटमा पर्दा उनको देवत्वकरण गर्न फलामे डन्डी निर्यात भएको एउटा कृत्रिम बतास चलाइयो। प्राविधिक रूपमा हेर्दा 25,000 किलो रड भारत निर्यात भएको सही हो, तर नेपालबाट भारतमा फलामे डन्डी निर्यात हुने कुनै सम्भावना छैन। भारतले तयारी डन्डी आयातमा 18% GST लगाउँछ। त्यसमाथि ढुवानी खर्च पनि नेपालमा बढी पर्छ। भारतमै उत्पादन भएका सस्ता रड छोडेर नेपालको महँगो रड कसले खरिद गर्ला? जानकारहरूका अनुसार नेपालबाट निर्यात भयो भनिएको रड भारतमा कसैले नकिनेर डम्प भएर बसेको छ। रड निर्यातका नाममा यसपटक गरिएको चटकको अन्तर्वस्तु सहितको यो विशेष रिपोर्ट हेरौँ। निर्यात व्यापारमा नेपालले ठूलो प्रगति गरेको चर्चाले यति बेला अर्थ क्षेत्रमा बेग्लै प्रकृतिको बहस उत्पन्न गरेको छ। विद्युत सिमेन्टको निर्यात हुनुलाई खास नौलो मान्न सकिन्न, किनभने यी दुई वस्तुको उत्पादन नेपालमा बढ्दै गएको छ। विद्युतका लागि पानी र सिमेन्टका लागि चुनढुङ्गा नेपालमै पाइन्छन्, तर भारतबाट आयात गरेर भारतमै फलामे डन्डीको निर्यात कसरी सम्भव भयो भन्ने कौतूहल धेरैमा छ। गत बुधबार रूपन्देहीमा उद्योग रहेको श्री स्टिलले 2 ट्रक फलाम रड भारत निर्यात गरेर निर्यात व्यापारमा एक नयाँ इतिहास रचेको भन्ने विषयले निकै चर्चा पायो। चर्चा पाए झै नेपालबाट भारतमा फलामे डन्डीको निर्यात व्यापार स्वाभाविक तवरबाट भएको हो वा यो अरू नै अभिप्रायले निर्यात गरिएको हो, यो प्रश्न निकै महत्त्वपूर्ण छ। भारतले लिन्छ 18% GST, निर्यात व्यापार कसरी सम्भव? नेपालबाट फलामे डन्डी भारत निर्यात गरिएको विषय गलत नभए पनि यस्तो व्यापार कसरी दिगो हुन सक्छ भन्ने चाहिँ अस्पष्ट छ, किनभने भारतले फलामे डन्डी उत्पादनसँग जोडिएका कच्चा पदार्थको आयातमा शून्य भन्सार नीति लागू गरेको छ भने तयारी वस्तु तथा सेवाको आयात कर GST को दर 18% कायम गरेको छ। अर्थात् कुनै भारतीय व्यापारीले नेपालबाट 100 रुपियाँ बराबरको तयारी रड भारत लैजाँदा भारतको भन्सारले 18 रुपियाँ त कर नै तिर्नुपर्छ। भारतले आयात रोक्न लगाएको 18% कर तिरेर पनि नेपाली उत्पादनले भारतीय उत्पादनलाई पछार्न सक्छ त? विभिन्न अवस्थाको अध्ययन गर्दा नेपाली रडले भारतमा प्रतिस्पर्धा गर्न सम्भव देखिँदैन। नेपालबाट फलामे डन्डी लैजाने भारतीय फर्म नै शङ्कास्पद। श्री स्टिलले फलामे डन्डी भारत निर्यात गर्दाको यो बिल हेर्नुहोस्। माथिल्लो भागमा श्री मल्टी ट्रेड नौतन्वा महाराजगञ्ज भन्ने ठेगाना देखिन्छ, अर्थात् नेपाली रड लैजाने यो भारतमा दर्ता भएको फर्म हो। यसको तल्लो खण्डमा श्री स्टिलको ठेगाना छ। श्री स्टिलको उद्योग रहेको रूपन्देहीको रोहिणी गाउँपालिकाबाट रड गएको भारतको नौतन्वा महाराजगञ्जको दूरी 17 किलोमिटर मात्रै हो। जानकारहरूका अनुसार निर्यात गर्ने श्री स्टिल र आयात गर्ने श्री मल्टी ट्रेड एउटै व्यवस्थापनका दुई कम्पनीहरू हुन्। 25,052 केजी फलामे रड भारत त पुर्याइयो, तर त्यहाँ यो रड बिक्री नभएर त्यसै थन्किएर रहेको बताइएको छ। भारतीय उत्पादन भन्दा नेपालबाट गएको यो रड कम्तीमा 12 रुपियाँ महँगो परेका कारण बिक्री हुन नसकेको हो। बजेटले निर्यातमा दिएको 8% नगद अनुदानको अर्थ छैन। चालू आर्थिक वर्षको बजेटमा उच्च निर्यात सम्भावना भएको क्लिङ्कर सिमेन्ट, स्टिल, फुटवेयर, प्रशोधित पानी लगायतका वस्तुहरू र सूचना प्रविधिमा आधारित सेवा तथा बिजनेस प्रोसेस आउटसोर्सिङ जस्ता सेवाहरू पहिचान गरी निर्यात प्रवर्धन गरिनेछ भन्ने उल्लेख छ। यस्ता वस्तुको निर्यात गर्नेलाई 8% सम्म नगद अनुदान दिने व्यवस्था गरिएको बजेटको बुँदा नम्बर 71 हेर्नुहोस्। बजेटमा भएको यही व्यवस्थाले फलामे डन्डीको निर्यात सम्भव बनाएको हो भन्दै कतिपयले सरकारी नीतिको प्रशंसा गरेका छन्, तर नेपालबाट भारतमा फलामे डन्डी वा तयारी फलामे वस्तु निर्यात गर्न सम्भव नै नरहेको जानकारहरू बताउँछन्। बोर्डरमा 65 रुपियाँमा माल बिक्री भइरहेछ र यहाँबाट गएको कस्टिङमा भाडा हामीले थाहा छ, ड्युटी हामीले थाहा छ, GST हामीले थाहा छ। जोडिसकेपछि यसको भाउ 70 रुपियाँ पर्छ भने त्यो जिन्युन व्यापार हुन्छ कि? नेपालबाटको ल्याएको डन्डी चाहिँ 10 रुपियाँ बढीमा बिक्री हुनु पर्यो? यो डन्डी त डन्डी नै हो, सबै प्यान्टै हुने होइन भनेपछि यो सो बिजनेस चाहिँ हो। अब सामान्यतः भारतबाट कच्चा पदार्थ ल्याएर भारतमै डन्डी बनाएर बेच्न भारतीय कर नीतिका कारण सम्भव छैन। भारतबाट ल्याइएको कच्चा पदार्थलाई डन्डीमा प्रशोधन गर्दा प्रति केजी 9 रुपियाँदेखि 12 रुपियाँसम्म खर्च पर्छ। देशमा भारतको GST ढुवानी खर्च जोड्दा नेपाली फलामे रड भारतीय बजारमा टिक्न सक्ने देखिँदैन। जनार्दन शर्माको देवत्वकरण गर्न रड निर्यातको प्रोपोगन्डा। नेपालबाट फलामे डन्डी निर्यात व्यापार सम्भावना नरहेको स्पष्ट हुँदा हुँदै पनि निर्यात गरेर प्रचार किन गरियो भन्ने विषय अझै रोचक छ। खासमा निर्यात गर्ने र आयात गर्ने एकै व्यवस्थापनका दुई कम्पनी हुनुले पनि यो निर्यात भन्दा पनि चटक हो भन्ने प्रमाणित गर्छ। त्यसमाथि बजेट बनाउँदा बिचुलिया प्रवेश गराएको भनेर पदबाट हटेका जनार्दन शर्माको बुद्धिमानीपूर्ण नीतिका कारण फलामे डन्डी समेत निर्यात भयो भन्ने प्रचार गरेर शर्माको देवत्वकरण गर्ने यो प्रपञ्च गरिएको अनुमान धेरैले गरेका छन्। दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ पूर्व मन्त्री तथा नेकपा एमालेका नेता खगराज अधिकारी हाम्रो सम्पर्कमा हुनुहुन्छ। नेताजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर, अब यो नेपालबाट फलामे रड भारतमा निर्यात भएको, निर्यात व्यापारमा वर्तमान सरकारले चाहिँ ठुलो छलाङ चाहिँ मारेको भनेर जुन प्रचार भइरहेको छ नि, यो प्रचार तपाईँलाई कस्तो लागिरहेको छ? बिल्कुल झुट। अब तपाईँ तथ्य प्रमाणहरूले 70 अरब त यो आइरन इन्डस्ट्रीमा उहाँले घोटाला गरेको कुरा त हाम्रो प्रतिवेदनमा उल्लेख छ। त्यस कारणले झुटमुटको सहारा लिएर जनतालाई उल्लु बनाउने काम नगर्दा नै राम्रो। उहाँहरूले धेरै ठग्नुभयो, धेरै नै उहाँहरूले। हजुर, अब भारतबाट कच्चा पदार्थ ल्याएर भारतको 18% भन्सार तिरेर चर्को ढुवानी खर्च बेहोरेर नेपालले फलामे रड भारतलाई निर्यात गर्न सक्छ होला र यो पत्याउने कुरा हो? त्यो कुन ठाउँमा गएर उहाँले दिनुभयो भन्ने देख्नु भएको छ तपाईँले? हजुर, हामीले भनेका छौँ, हामीले 17 किलोमिटर पर चाहिँ हामीले यो श्री मल्टी ट्रेडलाई बेचेको भन्ने कुरा हामीले देखाएका रिपोर्टमै देखाएका छौँ। हो, त्यस कारणले उहाँहरू झुटमुटको सहारा लिने हुनुहुन्छ। हजुर, र यो जनतालाई उल्लु बनाउने हुनुहुन्छ उहाँहरू। यो पत्याउन सकिने कुरा हो कि यो जनतालाई उल्लु चाहिँ किन बनाउनु पर्यो? यो जनतालाई उल्लु बनाएर सरकारलाई के फाइदा हुन्छ? उहाँहरू सरकारलाई फाइदा भन्दा पनि उहाँहरू यो झुटमुटको सहारा लिएर जनतालाई ठग्ने उहाँहरूको बानी नै हो। त्यसो भएर अहिले पनि त्यो ठगी कुरालाई ढाकछोप गर्ने तरिका मात्रै हो। यस कारणले उहाँहरूले गरेको काम अहिले जुन सिँगारिएर उहाँलाई ल्याइएको छ, उहाँले सीसी फुटेज चाहिने 3 महिना राख्नुपर्ने नियम तोडेर फौजदारी केस उहाँले गर्नुभएको छ। त्यो फौजदारी केसमा त उहाँ सिधै जेल जानुपर्ने छ। अर्को कुरा, यसरी अनाधिकृत व्यक्ति प्रवेश गरेको छैन भने कुनै हालतमा पुष्टि हुँदैन, किनभने सीसी फुटेज नै पुलिसले लगेको त हामीलाई पॉइन्ट दिएकै छन् त्यहाँ। र जुन पुलिसले लग्यो त्यही पुलिसले हामीलाई त्यो दिनको डिटेल सीसी फुटेज दिन सकेन। के अरे 0 सेकेन्डको क्लिप्स मात्रै दियो। त्यस कारणले त्यो डिटेल होइन, कल डिटेल ल्याउँ भन्दा त्यो उहाँको अनाधिकृत व्यक्ति र जनार्दनको कल डिटेल ल्याउँ भन्दाखेरि एकातिर उहाँहरू अर्थ मन्त्रालयले प्रधानमन्त्रीले तोगलाएर दिएको मात्रै ल्याउँछ भन्ने प्रधानमन्त्रीले रोक्ने, अर्कोतिर कल डिटेल यो विषयमा हामी केही बेरमा कुराकानी गर्छौँ। यस सम्बन्धमा भङ्ग गर्ने कुरा जुन के अरे गोपनीयता हुन्छ, अधिकार अतिक्रमण हुन्छ भन्ने नाममा संसदका सबै समितिहरूले यसरी छानबिन गरेको कुराले ढाकछोप गरेर सिँगारेर लिएर आएको नाटक र जनतालाई उल्लु बनाउने काम हो। कुनै पनि अहिले जस्तो वैदेशिक मुद्राको सञ्चितमा परेको चाप र यसरी चाहिँ नि करका दरहरूमा फेरबदल गर्न गरेको प्रतिस्थापन विधेयकदेखि अहिलेसम्म सोही व्यक्ति अनाधिकृत व्यक्ति पसेर गरेको हस्तक्षेपकारी कुरा दुनियाँलाई सर्वत्र नाङ्गै थाहा छ। त्यो कुरा ढाकछोप गर्न गरेको यो नाटक मात्रै हो। उज्यालो नेपालको अभियान त भने जस्तो जुन केपी ओली र नरेन्द्र मोदीले सिमरामा 2 देशमा चाहिँ नि ट्रान्समिसन लाइन हाम्रोमा अभाव हुँदा उताबाट किन्ने, उता बर्खाको हामीले बेच्ने कुरा गरेपछि उज्यालो नेपालको सुरु भएको, त्यसको पनि हिरो भनेर उहाँलाई नाटक गरिएको थियो। त्यही नाटकमा अहिले रमाउन खोजेका मात्रै हो। यो ठगी जालसाजी कुरा हो, यसमा कुनै सत्यता छैन। अर्थमन्त्री जनार्दन शर्मा सङ्कटमा परेका बेला, छानबिन भइरहेका बेला उहाँको नीतिले नेपालमा कायापलट हुन लागेको भनेर जुन किसिमको यो प्रचार गरियो, यसमा धेरैको शङ्का छ। त्यही कारणले चाहिँ यो सङ्कटमा परेका बेला यसलाई चाहिँ कायापलट गर्न नीति ल्याउनु भयो भन्ने हिसाबले शङ्का गरिएको छ। तपाईँलाई त्यस्तै लाग्छ? तपाईँ ढुकाउन सेनिटरी प्याड कुन सरकारको प्रधानमन्त्री मन्त्री कुन परिवारका सदस्यका लागि विदेशी सेनिटरी प्याडलाई के छोडिदियो, स्वदेशका उत्पादनका लागि कति कर लगाइयो, यसैबाट थाहा हुन्छ। र उहाँ रातो करको विरोधी म हुँ भनेर उहाँले जुन कुरा भन्नुभएको छ, यस्ता उटपटेङ हावादारी कुरा गर्ने मन्त्रीलाई अर्थमन्त्री बनाएर फेरि ल्याउनु जस्तो संसद र जनताको संवेदनशीलतामाथि खेलबाड बाहेक अरू केही होइन। उहाँले अर्थतन्त्र बचाउने त कुरै छैन। जति दिन बस्नु त फेरि त्यसले टाट पल्टाउने र हामीलाई हरिबङ्गाल बनाउने अवस्था बाहेक अरू केही पनि हुँदैन। हजुर, अब नेताजी म तपाईँले अघि भनेकै प्रसङ्गमा आउँछु। विशेष गरी सीसीटीभी फुटेज प्रकरणमा तपाईँले अर्थमन्त्रीलाई जेलसम्म हाल्नुपर्छ भन्ने किसिमको केही बेर अघि मात्रै भन्नुभयो, तर अर्थमन्त्रीलाई तपाईँहरूले नै क्लिन चिट दिनुभयो, उहाँ फेरि अर्थमन्त्री पनि हुनुभयो। यो प्रसङ्गले क्लिन चिट दिएको छैन, त्यो कुरामा त
अहिले सत्ता पछिका तथाकथित क्लिन चिट दिने नेपाली काङ्ग्रेस र माओवादीका सांसदहरूले पनि सीसीटीभी कार्यविधि पालना नभएको, बजेट निर्माण सम्बन्धी कार्यविधिको पूर्ण पालना नभएको भनेर उनीहरूले पनि भनेकै छन्। पढ्नु होला त्यसमा। हामीले त त्यो कुरा होइन, यो वातावरणीय र यसको सर्कमस्टान्सेसका इभिडेन्सले के भन्छ भने त्यस्तो अवैध व्यक्ति अनाधिकृत व्यक्ति नआएको भन्ने हुँदैन भनेर लेखाएको छौँ हामीले। हामीले किन क्लिन चिट दिन पर्ने कारण छ? उहाँले त अवैध काम गर्नुभएकै छ त, हामी त प्रश्न छौँ त्यस। अब नेताज्यू, यो अनुसन्धानको दायरा बढाउने र यो अनुसन्धानलाई विभिन्न कोणबाट हेर्न सकिने अवस्था पनि थियो। तपाईँहरूले पनि कल डिटेल माग्नु भएन, अन्य यो भनौँ न विभिन्न कोणबाट यसलाई अनुसन्धान जुन गर्नुपर्ने थियो त्यसका लागि तपाईँहरूले पनि त आवाज उठाउनु भएन नि। छानबिन समितिको सदस्य त तपाईँ पनि हुनुहुन्छ। तपाईँले हेर्नु भएको छ हाम्रो कल डिटेल्स माग्नुभयो तपाईँहरूले? हाम्रा 28वटा बुँदा हेर्नुभयो, त्यहाँ हामीले भनेकै छौँ स्वयं अर्थमन्त्रीलाई, स्वयं सचिवलाई, अनि सीसीटीभीका र त्यो टाइप गर्ने बेलामा भएका मान्छेहरूलाई पोलिग्राफ मेसिन ल्याएर चाहिँ बयान लिनु पर्यो भनेर मैले भनेको छु। हामीले रेकर्ड राखेका छौँ। हाम्रो फरक मतमा प्रश्न छ। एक दोस्रो कुरा 70 अरब रुपियाँ एकैचोटि घोटाला भएको छ भन्न, यो करका दरको परिवर्तनले भन्न त हामीले स्पोन्ज आइरन र प्लेट आइरनहरूको सम्बन्धमा हामीले प्रश्न उल्लेख गरेका छौँ। अहिले चाहिँ निर्यात भयो भनेर यस्ता हावादारी कुरा गरेर हुन्छ? हजुर नेताजी, ठिक छ। अब विशेष गरी सुन्नुहोस् है, अब कर्मचारीहरूको मनोभावना मनोविज्ञान चाहिँ कस्तो थियो तपाईँहरूले छानबिन गर्दाखेरि त्यसबारे पनि बताइदिनुहोस् न। किनभने मधुकर मरासिनी नामका जो कर्मचारी हुनुहुन्थ्यो उहाँ अब जानुहुन्छ कि जानुहुन्न त मन्त्रालय? हजुर, यो प्रश्न चाहिँ यो अपुरो हो, अधुरो हो र संसदले अर्को समिति बनाओस् वा अर्को कुनै समितिले छानबिन गरोस् भनेर सिफारिस गर्नुपर्छ भने हामी 2 दिनसम्म उहाँहरूसँग कुरा गरौँ। यो छानबिन अब यो न्याय समितिहरूले छानबिन गर्न पाउँछ, कल डिटेल लिनु पाउनुपर्छ भनेर पाउँछ कहीँ भनेर त माओवादी र काङ्ग्रेसै सांसदहरूले बोलिरहनु भएको छ नि त। त्यो त रेकर्डै छ नि, भरमिटिङ नै छ नि। तपाईँ संसदमा गएर माग्नु सक्नुहुन्छ सूचनाको हक प्रयोग गरेर। ठिक छ। तर यो प्रकरणमा तपाईँ जनार्दन शर्मालाई मात्र दोषी मान्नुहुन्छ कि तपाईँहरू यो प्रकरणको पछाडि चाहिँ कोही खलनायक पात्रहरू छन्, कोही मुख्य पात्रहरू छन्, भिलेन छन् भन्ने ठान्नुहुन्छ? जनार्दन यसमा हौसलिने मान्छे हुन् होइन? हजुर, जनार्दन यसमा चाहिँ सधैँ छन्। यिनले आडो भरोसा वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको पनि पाएको छैनन् भन्ने छैन। किनभने हामीले त्यहाँ भनेकै छौँ अर्थ मन्त्रालयबाट कागजपत्र मगाउँदा जहिले पनि प्रधानमन्त्रीको राजनीतिक संरक्षण खोजे भनेर हामीले लेखेकै छौँ। पढ्नुहोस् न हाम्रो त्यसमा। अब तपाईँहरू के गर्नुहुन्छ? एमाले के गर्छ? किनभने क्लिन चिट पाएर उहाँ त अर्थमन्त्रीको शपथ नै लिइसक्नु भएको छ। यो कुनै पनि हालतमा निष्पक्ष छानबिन हुनैपर्छ, तथ्य पत्ता लगाउनै पर्छ। यो छानबिन अपुरो छ हामीले भनेको छौँ। हामी निरन्तर यो आवाज उठाइरहन्छौँ। अब तपाईँहरूले चाहेको छानबिन चाहिँ कस्तो छानबिन हो, के हुनुपर्छ भन्ने हो तपाईँहरूको? जनतालाई ठ्याक्कै भनिदिनुहोस् त। छानबिनको सम्पूर्ण कुरा हजुर, अब एकातिर कल डिटेलहरू चाहियो, पोलिग्राफ मेसिन प्रयोग गरेर यस्ता चाहिँ अपराध कर्ममा लागेका मान्छेहरूलाई बयानै लिनु पर्यो र सम्पूर्ण अधिकार सहितको छानबिन समिति चाहियो, सम्पूर्ण अधिकार। र त्यसले सीसी फुटेज डिलिट गराउने र अरू सबै प्रमाणहरू त्यहाँ भएका सेक्युरिटीका मान्छेहरूले या साहित्यका मान्छेहरूले सीसीटीभीको चाहिँ सञ्चालकहरूले अपरेटरहरूले हार्ड डिस्क फेर्नेहरूले यी कोकसले गरे सबै कुराको वैज्ञानिक र निष्पक्ष अन्तर्राष्ट्रिय स्तरको छानबिन हुनुपर्छ। यहाँका सरकारी एजेन्सीहरू निकममा छन्, तिनले काम गर्न सक्दैन। त्यो सम्भव छ? त्यो सम्भव छ? अब फेरि छानबिन होला? हुनुपर्छ, सम्भव छ, हुनुपर्छ। अब यो संसदीय छानबिन समितिले पार नलागेको विषय अब अरूबाट पार हुन लाग्न सक्छ। समितिले 10 दिनमा यस्ता अपराध कर्मको छानबिन गर्न सक्छ त? भ्याउँछ त? 10 दिनको म्यान्डेट दिएर गर्ने कुरा नै कमजोरी थियो नि। त्यही लिएर तपाईँहरूले त्यति बेलै नै विज्ञ चाहिन्छ, समय धेरै चाहिन्छ, अन्तर्राष्ट्रिय स्तरको एक्सपर्टहरू चाहिन्छ भनेर भन्नुपर्ने थियो होला नि त त्यति बेला? हामीले भन्यौँ कि भनेनौँ, मैले तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, भरमिटिङ हेर्नुहोस्, हाम्रो आवाज सुन्नुहोस्, समितिका सबै ल्याएर भोइस रेकर्डै सुन्नुहोस्। भनेको छानबिनका क्रममा तपाईँहरूको सुरुवातदेखि नै असन्तुष्टि थियो? डे वानदेखि कार्यविधिमा राखेका छ, स्वीकारेका छ 11 जनाले। पछि क्वालिटी लिन किन मान्नु भएन माओवादी र काङ्ग्रेस सांसदहरूले? त्यो कुरा पनि हामीले भनेका छौँ। र एक दिन यस्तो हुन्छ कि अहिले तपाईँले यो छानबिनका नाममा तपाईँहरू अब हामीलाई खारकापो हाल्न खोज्नु भएको छ, तर भोलि गएर छानबिन पछि हामीले
प्रतिवेदन भन्ने नाममा हामी भन्छौँ अनि मसँग प्रमाण छ त भनेकै छन् प्रेसका मान्छेले जसले हामीलाई आएर भने केही बजाइदिए भने तपाईँ के गर्नुहुन्छ भनेर पनि हामीले भनेका छौँ आवाजै सुन्नु होला त्यही हस् हस् समय र यो महत्त्वपूर्ण कुराकानीका लागि नेताजी यहाँलाई धेरै धेरै धन्यवाद यो मौका दिनुभयो तपाईँलाई पनि धन्यवाद दर्शक महानुभावहरू उहाँ संसदीय छानबिन विशेष समितिको सदस्य पनि हुनुहुन्थ्यो यसर्थ पनि हामीले यो प्रसङ्गलाई अलिकति लामो बनायौँ र सँगसँगै भारतमा निर्यात गरिएको रडका विषयमा पनि उहाँसँग हामीले कुराकानी गऱ्यौँ यति बेला हामी ब्रेकतर्फ लाग्छौँ ब्रेक पछाडि फेरि पनि विशेष रिपोर्टहरू बाँकी नै छन् यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा र अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङले बचतकर्ताहरूको 8 अर्ब रुपैयाँ हिनामिना गरेको अभियोगमा उनी अहिले कारागारमा छन् ओरिएन्टल सहकारीका सञ्चालक सुधीर बस्नेतमाथि पनि अहिले 2 अर्ब हिनामिना गरेको आरोप छ पहिले 2-4 करोड हिनामिनाका खबर आउँथे अहिले अर्ब हिनामिना हुन थालेको छ त्यो पनि सहकारीको नाममा गौतम बहुद्देशीय सहकारी संस्थाले 5 अर्ब हिनामिना गरेर सञ्चालकहरू यति बेला फरार भएका छन् यो नयाँ घटनाले फेरि पनि सहकारीमा व्याप्त व्यथिति हटाउन झकझकाएको छ तर जनता लुट्युन् ठग्युन् जीवनमरणको अवस्थामा नै किन नमरुन् राज्यको नीति लुटेराहरूका लागि बदलिँदैन सहकारीको आवरणमा जतिसुकै निक्षेप हिनामिना गरे पनि त्यसको सुरक्षाको जिम्मेवारी सरकारले लिँदैन अर्को भाषामा भन्नुपर्दा सहकारीको आवरणमा जसले जति लुटेर भागे पनि हुन्छ नियमन भन्ने कुनै चरा कुन चराको नाम हो त्यो थाहा छैन सहकारी क्षेत्रमा कसैलाई पनि थाहा छैन गौतम सहकारीबाट कति मानिस ठगिए यो सहकारीले कसलाई कुन हालतमा पुर्यायो यो विशेष रिपोर्ट हेर्नुहोस् काभ्रे तिमाल गाउँपालिकाका 60 वर्षीय रामबहादुर लामा शुक्रबार बानेश्वर स्थित सहकारी विभागको कार्यालयमा गौतम श्री बहुद्देशीय सहकारी संस्थाबाट ठगिएको भन्दै गुनासो गर्दै थिए वृद्ध अवस्थामा पनि काम गरेरै जोहो गरेको 10 लाख रुपैयाँ सहकारीमा जम्मा गरेका थिए उनको सबै रकम झ्वाम पारेर सहकारी सञ्चालक नै फरार भएपछि उनको बिल्लीबाठ भएको छ बुढेसकालमा हातगोडा नचल्ने अवस्थामा आफैलाई चाहिने भन्दै जोहो गरेको पैसा डुबेको भन्दै उनी धरधरी रुन्छन् मात्रै छोराले त भन्नु पर्यो अनि भन्नु रानी फसायो मेरो त 2 वर्षको प्याजै छ नि अस्ति असारमा गएर मैले ब्याज अलिअलि हिसाब गरेर आएँ यसपालिको यदि आएको छ उदय आएको छ सबै हिसाब गरेर देखाएको थियो अनिखेरि अर्को वर्षमा चाहिँ निकाल्नु पर्ला भन्ने सोचेको थियो अस्ति फागुनमा अहिले अलिअलि निकालेर अनिखेरि छोरोको बिहेमा खर्च गऱ्यो छोरोले त्यतिखेरै भनेको थियो अब मिति पुगेको छैन छोरो अलिक आउँछ किन निकाल्ने भनेर मैले भनेको अनि डुबाइदिएँ यस्तै अर्का यही वृद्धको पीडा पनि उस्तै छ उनले पनि झारफुक गरेर जम्मा गरेको 3 लाख रुपैयाँ यही सहकारीमा राखेका थिए अहिले उनी पनि अक्क न बक्क परेका छन् 3 लाख छ 3 लाख रुपैयाँ हजुर कहिले राख्नु भएको पोहोर परारदेखि राखेको के गर्ने भनेर राख्नु भएको थियो के सोचेर राख्नु अब नानीहरू चाहिँ जम्मा गर्नु पर्यो म पनि बुढो भयो बुढोले अहिले उगाएर राख्नु पर्यो नानीहरूको लागि बुढेसकालमा आफूलाई चाहिन्छ बुवाले चाहिँ अब दिनभरि रातभरि फुकेर जम्मा गर्नुभएको थियो अलिअलि म चाहिँ नातिङ बुहारी मैले चाहिँ अलिकति बाजेको लागि अलिकति केही हुन्छ कि भनेर चाहिँ राखिदिनु भएको थियो कुवेतबाट श्रीमानले कमाएर पठाएको झन्डै 19 लाख रुपैयाँ निर्मला घिसिङले पनि जम्मा गरेकी थिइन् आफू घर घरमा जुठो भाँडा मास्ने काम गर्दै आएकी उनका पनि आँखामा आँसु मात्रै छन् सहकारी सञ्चालक नै फरार भएपछि उनी यो सपना हो कि विपना छुट्याउन सक्ने अवस्थामा छैनन् भनौँ न आज त बाबाले पैसा पठाएको छ आज मोमो खाने मम्मी भन्दै मैले पछिको बाटो हेरेर आएको मैले जुठो भाँडा माझेर म हिँड्छु हेर्नु तपाईँले केलाई ढाट्ने होइन मेरो एउटा छोरा एउटा छोरी छ मेरो धेरै बच्चा पनि छैन
त्यो पैसा अलिअलि आउने थिएन। आज ममा खुवाउनु होइन मम्मी भन्दै मैले होइन छोरा अहिले खाएर हुँदैन पछिको बाटो हेर्नुपर्छ घर बनाउनुपर्छ भनेर मैले राखेको यसरी हेर्नु कति म सबन हो कि पिबन मलाई यो कुरो थाहा भएदेखि आज बिहानदेखि मैले ललितपुर लेलेकी एकल महिला बिना जङ्गोलले पनि फुटपाथमा पसल र गाउँमा डोको नाम्लो गरेर 15 वर्षदेखि यो सहकारीमा रकम जम्मा गर्दै आएकी थिइन्। दुःख कष्टले कमाएको 9 लाख रुपैयाँ विश्वासले जम्मा गरेकी थिइन्। तर उनी छाङ्गाबाट खसेझै भएकी छिन्। बच्चाको स्कुलको फी तिर्न नसकेर चिन्तामा छिन्। उनी भइसक्यो 15-16 वर्ष भइसक्यो रात जम्मा गरेको 9 लाख रुपियाँ छ। अब हिजो अचानक यसरी बन्द भयो है दिदी भनेर मेरो बहिनीले फोन गर्यो। अनि फोन गर्दाखेरि त छाना त खसेको जस्तो। म एक्लो मान्छे होइन 4वटा मेरो छोराछोरी छ 3टा छोरी एउटा छोरा छ। अब त्यो छोराछोरीलाई पढाउँदा खुवाउँदै दुःख कष्ट गरिराखेको पैसा एउटा विश्वासले होइन भाइ राख्ने पैसा राख्ने भनेको यसरी भाग्छ खान्छ भन्ने थाहा पाएको भए कसैले राख्दैन नि। बचतकर्ता मध्येकी अर्की हुन् उर्मिला महर्जन। आमा समूहमा काम गर्ने उनी भाँडा मास्ने काम पनि गर्छिन्। उनका श्रीमान मोटरसाइकल बनाउने वर्कसपमा काम गर्छन्। एउटा सानै भए पनि घर किनौला भन्ने सोचेर श्रीमान श्रीमती दुवैको मेहनतले कमाएको 30 लाख रुपैयाँ यो सहकारीमा जम्मा गरेका थिए। तर पैसा झिक्न जाँदा सहकारीको कार्यालयमा अन्य बचतकर्ताहरूको भेट देखेपछि मात्रै उर्मिलाले आफ्नो पैसा डुबेको चाल पाइन्। अब त आफ्नो डुबेको पैसा पाउने आशा नै छैन उनीहरूलाई। के को हुल भने त मान्छेहरू कराएर ऋण डुब्यो भने मलाई केही थाहा छैन। 30 लाख रुपैयाँ के गरेर जम्मा? मैले भाडामा छु। म के धानीमा आमासँग काम गर्छु अनि मेरो समस्या पनि छ यहाँ। अब के गर्ने अब आशै छैन। 25,000 बचतकर्ताहरूको 5 अर्ब बढी रकम झ्वाम। यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। काठमाडौँ कुलेश्वरमा 23 वर्षदेखि सञ्चालनमा रहेको गौतम श्री बहुद्देशीय सहकारीले 25,000 बचतकर्ताहरूको 5 अर्ब बढी रकम सङ्कलन गरेको बताइएको छ। तिनैमध्ये 200 जना बचतकर्ताहरू शुक्रबार झरीमा रोज्दै आफूहरूको पैसा डुबेको भन्दै सहकारी विभागमा बेलौना गरिरहेका थिए। त्यसमध्ये केही आक्रोशित थिए त केही रुनेर कराउने भन्ने अवस्थामा थिए। अघि त्यो पुरानो घर थियो घर किन्यो बिल्डिङ बनायो। बिल्डिङ बनाएर त्यसमा अब सहकारी राख्यो माथि तल मेसिनरी राख्यो अनि अर्को घर किन्यो। अर्को घरमा डिपार्टमेन्ट स्टोर राखिदियो अनि अर्को घर किन्यो। अर्को घरमा फेन्सी राखिदियो फलफुल राखिदियो। सम्पूर्ण हामीलाई किनभने एउटा भ्रममा पार्न रहेछ उसको यो त्यो सञ्जाल रहेछ कि। 10 लाख रुपैयाँ 7 दिन मात्र भयो। उनीहरूले बन्द भनेर पनि भनेन कि त्यो स्टाफहरूले केही भनेर हामी थाहै छैन। अनि अब पैसा हाल्यो अब हिजो चाहिँ भाग्यो भने अब हामी त छानाबाट खसियो जस्तो भयो नि। एक हप्ता सहकारी बिदाउने सूचना निकालेर सहकारीका सञ्चालकहरू गायब छन्। बचतकर्ताले पटक पटक रकम फिर्ता गर्न माग गर्दा पनि नदिएको गुनासो पीडितहरूको छ। एभरेज ब्याङ्कमा पनि उसले चाहिँ आफ्नो बिल्डिङ प्रपर्टी के छ त्यो डिपोजिट राखेर त्यो पैसा पनि उसले लिएको छ। उसले टाइममा पैसा तिरेन ब्याज तिरेन सामा तिरेन। त्यसले गर्दाखेरि त्यो एभरेज ब्याङ्कले त्यहाँ चाहिँ छापा के छ उसले चाहिँ सिल मारेर त्यहाँ बन्द गरेको छ। त्यसपछि यो प्रब्लम सुरु भएको। सबैजना भाग्यो भन्ने कुरा सुन्नु सर। अब तारा लागेको छ सहकारीमा सबैलाई चाहिँ अब कारवाही हुनु पर्यो। सबै जनताले राहत पाउनु पर्यो। हजारौं बचतकर्ताहरूको बेल्लीबात पार्ने यो सहकारी संस्थाका अध्यक्ष रामबहादुर गौतम हुन्। रामबहादुरसँगै संस्थाका महाप्रबन्धक रविन्द्र विष्ट लगायत सञ्चालक र व्यवस्थापक अहिले फरार छन्। उनीहरू सबैले फोन स्विच अफ गरेका छन्। पीडित बचतकर्ताहरूले गुनासोपछि विभागले सहकारीको अवस्था के हो, सहकारीको चल अचल सम्पत्ति के कति छन्, विभागको अनुमति बिना नखोल्नु भनेर प्रहरी प्रधान कार्यालयलाई पत्राचार नै गरेको छ। उहाँहरूको मौखिक कुरालाई नै आधार मानेर हामीले प्रहरी प्रधान कार्यालयलाई हामीले आफै गएर रकम क्रम संरक्षण गर्ने अधिकार सहकारी विभागले छैन। तसर्थ प्रहरी प्रधान कार्यालयलाई त्यहाँको अध्यक्ष रामबहादुर गौतम हो भन्ने यी पीडितहरूले उहाँहरूले जानकारी गराउनु भयो हामीलाई। रामबहादुर गौतम लगायतका व्यक्ति र व्यवस्थापकसहितलाई व्यवस्थापकसहितको नाम र सम्पर्क नम्बर दिएर हामीले प्रहरी प्रधान अपराध अनुसन्धान विभाग नक्सालमा पत्राचार गरेका छौँ। गत बुधबार साँझसम्म सहकारीका अध्यक्ष गौतम बैंकको सम्पर्कमा भए पनि बिहीबारबाट सम्पर्क विहीन भएका छन्। पीडितका अनुसार गौतम आफ्नो परिवारसहित फरार भएका छन्। सहकारी सञ्चालक गौतमले सहकारीको कार्यालय रहेको स्थानमा गौतम श्री अर्गानिक एन्ड काउ फार्म साथै मात्र विभिन्न कृषि सामग्रीको स्टोर पनि सञ्चालन गर्दै आएका थिए। उनी गौतम समूहका नाममा विभिन्न व्यापारमा संलग्न रहेको पनि खुलेको छ। दर्शक महानुभावहरू 25,000 बचतकर्ताहरू जो गरिब छन् ती बचतकर्ताहरूको रकम डुबाएर खाएर
यति बेला सहकारीका सञ्चालक सहकारीका अध्यक्ष फरार छन्। यस विषयलाई हामी गम्भीरताका साथ फलोअप गर्नेछौँ भन्दै अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। आफ्नै व्यवसाय गरेर सुख दुःख जीवन यापन गरिरहेका एक मामुली नागरिकलाई ज्यान मारेको आरोप लगाएर 4 वर्ष जेल हालिदिने हो भने के होला? जुम्लाको चन्दनाथ नगरपालिकाका खड्कजित रोकाया नामका एक होटल व्यवसायी छन् जसलाई राज्यले ज्यानमारा भनेर 4 वर्ष कारागारमा सडाइदियो। उच्च अदालत सुर्खेतले 4 वर्षपछि रोकाया निर्दोष हुन् भन्दै फैसला गरिदियो। यो फैसलाले खड्कजित धेरै खुसी हुनुपर्ने थियो, तर खुसी हुनुपर्ने केही पनि थिएन, किनभने त्यो बेलासम्म उनको व्यापार व्यवसाय पारिवारिक खुसी सबै लुटिसकेको थियो। एउटा साधारण मान्छेका लागि ज्यानमाराको अभियोग 4 वर्षको जेलले कति फरक पार्छ त? यो रिपोर्ट हेरौँ। यिनी हुन् जुम्ला चन्दनाथ नगरपालिका 6 का खड्गजित रोकाया। चन्दनाथ नगरपालिका 2 खोलीकोटका तत्कालीन नयाँ शक्ति पार्टीका नेता राधाकृष्ण बुढथापाको हत्या आरोपमा उनलाई जन्मकैद सजाय तोकिएको थियो, तर 4 वर्ष सजाय भोगेपछि निरपराधी साबित भए र गत असार 13 गते रिहा भए। हत्या आरोपका सम्बन्धमा उच्च अदालत सुर्खेत जुम्ला इजलासले रोकायालाई सफाई दिएको थियो। लगभग 2-3 हप्तासम्म बसेर वस्तुगत अध्ययन अनुसन्धान गरेर उहाँहरूले जिल्ला प्रशासन कार्यालयमा एक पत्रकारको आयोजना गरेर नागरिक समाज, स्थानीय मिडियाकर्मी, स्थानीय राजनीतिक दल, आन्दोलनका अगुवाईकर्मीदेखि लिएर तमाम सचेत मानिसहरूका अगाडि नै उहाँहरूले प्रष्ट रूपमा प्रारम्भिक प्रतिवेदनमै तपाईँको चाहिँ यो दुर्घटना देखिन्छ। बाँकी यसको थप हामी रूप काठमाडौँमा तयार पारेर गृह मन्त्रालयमा बुझाउँछौँ भनेर यो पहिले नै घोषणा गरिसकेको कुरा हो। रोकाया भन्छन् नखाएको विष लाग्यो, बिना कसुर सजाय पाए। रोकाया पेसाले होटल व्यवसायी हुन्। जुम्लामै होटल सञ्चालन गर्दै आएका उनको व्यवसाय ठिकठाक चल्दै थियो, तर नसोचेको वज्रपात उनको जीवनमा आइलाग्यो र चलिरहेको व्यवसाय बन्द गरेर 4 वर्षसम्म जेलको कष्टपूर्ण जीवन गुजार्नु पर्यो। आफूलाई नखाएको विष लागेको भन्दै यो 4 वर्षको ऊर्जाशील समयमा धेरै थोक गुमाउनु परेको उनको गुनासो छ। आफ्नो एउटा ऊर्जाशील समय, जुन समयमा मैले धेरै आर्थिक प्रगति गर्न सक्थेँ, धेरै सामाजिक प्रगति गर्न सक्थेँ, अझ मेरो व्यवसायलाई फस्टाउन सक्थेँ, अझ थप 3-4 जनालाई रोजगारी दिन सक्थेँ, यस्ता कुराहरू धेरै मबाट गुमेँ। त्यसैले यो अत्यन्तै पीडा मात्र होइन, यो महापीडाको कुरा हो। र अर्को थप कुरा म के भन्न चाहन्छु भन्दाखेरि समाजमा एउटा के भ्रम नपरोस् भन्दाखेरि प्रतिवादी बनाइएकाहरू चाहिँ जहिले पनि दोषी हुन्छन् र त्यो वादी पक्ष भन्दामा त्यो निर्दोष के अरे त्यो सही तपाईँ चाहिँ मुद्दा लिएर सत्य मुद्दा लिएर गएको हुन्छ भन्ने हुँदैन। के थियो घटना? चन्द्रनाथ नगरपालिका 2 खोलीकोटका तत्कालीन नयाँ शक्तिका नेता बुढथापा वडा नम्बर 5 जुगाड खोलामा 2075 साउन 21 गते मृत अवस्थामा फेला परेका थिए। मृतकका आफन्तले 2075 साउन 21 गते जिल्ला प्रहरी कार्यालय जुम्लामा हत्या गरिएको आरोपमा रोकाया र लामाको नाममा किटानी सहितको उजुरी दिएका थिए। प्रहरीमा उजुरी पश्चात सोही दिन आरोपी दुवैजना पक्राउ परेका थिए। तर त्यो दिन आफ्नो होटलमा ग्राहकका रूपमा आएका नेता बुढथापा र एकजना अर्कै व्यक्तिबीच रक्सीले माथिको बेला झगडा परेको र आफूले झगडा छुट्याएको रोकाएको दाबी छ। त्यसपछि दुवैलाई सम्झाई बुझाई घर पठाएको उनी बताउँछन्। तर झगडा भएको करिब 45 मिनेटपछि नेता बुढथापा आफ्नै होटल पछाडिको खोलामा मृत भेटिएको उनको दाबी छ। घर जाने क्रममा काठको पुलबाट खसेर उनी दुर्घटनामा परेको हुन सक्ने रोकायाको भनाइ छ। होटलदेखि तल अलिकति तपाईँको चाहिँ डाउन अवस्थामा छ, खोला बगेको डाउन अवस्थामा छ। त्यो डाउन अवस्थाको जहाँ पानी तपाईँको चाहिँ घुमिरहन्छ खाड्लो जस्तो छ, त्यो ठाउँमा चाहिँ उहाँको डेड बडी एकदमै तपाईँको चाहिँ पानी झरेर तल आएको, जुत्ता चाहिँ दुइटै त्यही ठाउँमा थियो, माथिल्लो टी सर्ट मात्र थिएन, जस अर्धनग्न अवस्था भनौँ न, त्यस्तो अवस्थामा डेड बडी भेटिएको थियो। त्यो कुरा पनि यसै प्रतिवेदनमा चाहिँ उल्लेख गरिएको छ। गृहको छानबिन प्रतिवेदनले भनेको थियो नेता बुढथापाको हत्या होइन, दुर्घटनामा मृत्यु। घटनाका आरोपित रोकायाका अनुसार राधाकृष्ण बुढथापा बारे विभिन्न कोणबाट प्रश्न उठे। त्यसपछि घटनाका विषयमा सत्य तथ्य छानबिन गर्न गृह मन्त्रालयले विशेष छानबिन समिति गठन गरेको थियो। गृहका सहसचिव गोपाल प्रसाद अर्यालको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको थियो। समितिले 2075 भदौ 20 गते जुम्ला पुगेर मृतकका परिवार भेटेर अनुसन्धान गर्ने विधि प्रक्रिया प्रष्ट पारेर घटनाको सत्य तथ्य छानबिन गर्ने विश्वास दिलाएको थियो। निष्पक्ष अनुसन्धान गर्ने उद्देश्यका साथ जुम्ला पुगेको अनुसन्धान टोलीले घटनाबारे जिल्लाका सरकारवाला निकाय, प्रहरी प्रशासन, राजनैतिक दल, स्थानीय पत्रकार समेतलाई बुझेको थियो। त्यसपछि छानबिन समितिले स्थलगत अनुगमन अनुसन्धान गरी भदौ 29 गते पत्रकार सम्मेलन मार्फत नै मृतक राधाकृष्ण बुढथापाको मृत्यु दुर्घटनाकै कारणले भएको हो भनेर प्रतिवेदन सार्वजनिक गरेको थियो। यो प्रतिवेदन हेर्नुहोस्। काठे पुलको जीर्ण अवस्था, उद्धारको लागि आवश्यक पर्ने डोरी लगायतका सामग्रीको प्राप्ति समेतलाई विचार गर्दा उद्धार कार्यमा अनावश्यक रूपमा ढिलाइ भएको देखिएन। तर छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदनप्रति असन्तुष्टि जनाउँदै मृतकका परिवारले आरोपी विरुद्ध किटानी जाहेरी दिए। हत्या आरोपमा संलग्न भएको भन्दै रोकायासहित अर्का एन्जल लामा पक्राउ परे।
त्यसपछि जिल्ला अदालत जुम्लाले 2077 मङ्सिर 21 गते जन्मकैदको फैसला सुनाएको थियो। तर घटनाका आरोपित पक्षले आफूहरू घटनामा संलग्न नरहेको र निर्दोष रहेको भन्दै उच्च अदालत सुर्खेत जुम्ला इजलासमा जाहेरी दिएका थिए। त्यसपछि उच्च अदालतले विशेष अनुसन्धान समितिकै प्रतिवेदनका आधारमा जिल्ला अदालतले जन्मकैद ठहर गरेका व्यक्तिलाई निर्दोष ठहर गरी 2079 असार 13 गते सफाई दिने फैसला गरेको हो। यद्यपि फैसलाको पूर्ण पाठ भने तयार भइसकेको छैन। न्याय क्षेत्रमा हजार अपराधी छुटुन् तर एकजना पनि निर्दोषले सजाय पाउनु हुँदैन भन्ने मान्यता चल्तीमा छ। राज्यले निर्दोष व्यक्तिलाई कुनै पनि हालतमा फसाउनु हुँदैन भन्ने यसको तात्पर्य हो। तर रोकायाको हकमा यो लागू भएन। रोकायाको परिवारको बेचल्ली भयो। श्रीमानको न्यायका लागि रोकायाकी श्रीमती पुष्पा थापाले यो 4 वर्षसम्म धेरै हन्डर खेप्नु पर्यो। फुल अफ ल भन्छ कि जहाँ मान्छेको जमात हुन्छ नि त्यो पछि चाहिँ जहिले पनि बलियो हुँदो रहेछ होइन। अनि जहाँ मान्छेहरूको भिडभाड छ, जहाँ त्यो तथ्यभन्दा पनि अब पक्ष बलियो छ होइन, त्यस्तोमा चाहिँ सबै कुराहरू लागेको देखियो। अब त्यही हो मेन चाहिँ। अब यो प्रतिवेदन यस्तो हुँदाहुँदै पनि उहाँहरूको मनसाय चाहिँ के छ भने अब जसरी पनि यिनीहरूलाई फसाउनै पर्छ। श्रीमान हत्या आरोपमा पक्राउ पर्दा उनको गर्भमा बच्चा थियो। त्यो बच्चा पनि अहिले 4 वर्ष भइसक्यो। तर 4 वर्षसम्म एउटा बच्चा पितृवात्सल्यबाट वञ्चित भयो। उहाँहरू आफूलाई पीडित भन्नुहुन्छ तर उहाँहरूले हामीलाई धेरै पीडा दिनुभएको छ होइन। जस्तो नारा जुलुस गर्ने अनि आएर हाम्रो होटल चाहिँ जुन प्रहरीले सिज गरेको थियो त्यसलाई तोडफोड गरेर सामानहरू सबै बगाइदिनु भयो। अनि घरमै आउने धम्की दिने, घरमा गएर आगो लगाइदिन्छु भनेर धम्की दिने, त्यस्तो खालको प्रवृत्तिहरू उहाँले एकदमै त्यो समयमा देखाउनु भयो होइन। रोकायाले यो घटनाकै कारण हुँदा खाँदाको व्यवसायबाट टाढिनु पर्यो। सामाजिक अपमान बोध खेप्नु पर्यो। राज्यकै कमजोरीका कारण सजाय भोगेर शारीरिक मानसिक सामाजिक सबै पीडामा परेको उनको गुनासो छ। अधिवक्ताले नै गरे विश्वासघात। यता रोकायाको पक्षमा थुन्चेक बहसदेखि उच्च अदालतको थुन्चेक बहस गरेका अधिवक्ता पुष्पराज पौडेलले विश्वासघात गरेका कारण आफू सजायको भागीदार बनेको रोकायाको आरोप छ। उनले बहसका क्रममा गृहको प्रतिवेदन झिकाउन पहल नगरेको उनको आरोप छ। असार 13 को फैसलामा न्याय मर्यो मृतकका परिवार। यता नेता बुढथापा मृत्यु प्रकरणमा भएको फैसलाको विषयमा मृतक परिवारले पनि प्रतिक्रिया दिएको छ। मृतकका परिवारले जिल्ला सदरमुकामको बाल मन्दिरमा पत्रकार सम्मेलन नै गरेर न्याय मरेको आरोप लगाएका छन्। राधाकृष्णका 75 वर्षीय बुबा रामकृष्ण बुढथापाले राजनीतिक हस्तक्षेप वा आर्थिक प्रलोभनमा जिल्ला अदालतको फैसला उल्चिएको आरोप लगाएका छन्। यो सुन्नुहोस्। स्वतन्त्र शमशेर देवालाका चेलाहरू पनि विभिन्न नेपालका राज्यहरूका कुनै न कुनै अदालतमा अहिले पनि रहेछन् भन्ने एउटा हजुरको दियो सम्झना गरायो। दुर्घटना हो, हत्या होइन भन्ने उनीहरूको खालि केही मात्रै भनाइ छ। दुर्घटना हुनलाई अहिलेसम्मलाई त्यो सानो जुवार खोलाले कुनै मान्छे बगाएको इतिहासमा रेकर्डै छैन। एउटा दर्शक महानुभावहरू 4 वर्षसम्म आफूले नखाएको विष लागेपछि यी होटल व्यवसायी युवा ऊर्जाशील उमेरमा आफ्नो जेल जीवन बिताउन बाध्य भए भनेर गुनासो गरिरहेका छन्। यसकारण हामीले उनको गुनासोलाई कार्यक्रममा समावेश गर्यौं। एक प्रतिनिधि घटनाका रूपमा, विशेष गरी जसले उनको पक्षमा बहस गरेका थिए तिनै बहस गरेका अधिवक्ताले विश्वासघात गरेपछि गृहको छानबिन प्रतिवेदनले उनलाई निर्दोष साबित गरिसकेको थियो। त्यो प्रतिवेदन झिकाउन पहल नगरेपछि आफूले 4 वर्षसम्म अन्याय खेप्नु परेको राज्यबाट भन्ने किसिमको गुनासो यो पीडितको छ। उनको गुनासो जस्ताका त्यस्तै हामीले राखिदिएका छौँ। यद्यपि उच्च अदालतको फैसलालाई लिएर मृतकका परिवारले असन्तुष्टि व्यक्त गरिरहेका छन्। राजनैतिक प्रभाव, राजनैतिक दबावका कारणले यो फैसला उल्टाइयो भन्ने किसिमको आरोप उनीहरूको छ। उनीहरूसँग पनि हामीले कुराकानी गरेका छौँ र मृतकका बुबाको भनाइ पनि जस्ताको त्यस्तै यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यद्यपि राज्यले यदि यसरी अन्याय गरेको हो भने यो ठुलो दुर्भाग्यपूर्ण स्थिति हो। यस्ता धेरै पात्रहरू यो देशमा छन्। यो देशमा राज्यबाट पीडित बनेका र निर्दोष भएर पनि सजाय भोगिरहेका पात्रहरू अनगिन्ती छन्। यस्ता व्यक्तिहरूलाई न्याय दिलाउनका लागि र सँगसँगै पीडितहरूको जुन यो ऊर्जाशील समय छ, यो समयको जुन क्षति छ, यो क्षतिलाई राज्यले कसरी परिपूर्ति गर्छ यो त थाहा छैन। तर जे भए पनि एउटा प्रतिनिधि घटनाका रूपमा हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। अन्य विविध विषयहरू बाँकी नै छन्। दर्शक महानुभावहरू कार्यक्रम सिधा कुरा जनतासँग यहाँहरूले हेरिरहनु भएको छ। कुनै पनि समस्यामा पर्नु भएको छ भने तपाईँले हामीलाई कार्यक्रममा समावेश पनि कल पनि गर्न सक्नुहुनेछ। विशेष गरी तपाईँ यदि प्रत्यक्ष रूपमा हामीलाई भेटेर आफ्ना समस्याहरू राख्न चाहनुहुन्छ भने हाम्रो कार्यालयमा आएर तपाईँले आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ। बालुवाटार स्थित
न्युज 24 टेलिभिजनको कार्यालयमा तपाईँ आउन सक्नुहुनेछ र प्रत्यक्ष रूपमा तपाईँले भेटघाट गरेर आफ्ना समस्याहरू आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ। तपाईँका गुनासाहरू हामी सुन्ने मात्र छैनौँ, त्यसको समाधानका लागि कोसिस पनि गर्नेछौँ। कतिपय विषयहरू जसलाई टेलिभिजनमा प्रसारण गरेर त्यसको समाधान निस्किन्छ भने टेलिभिजनमा हामी प्रसारण गर्छौँ भने कतिपय विषयवस्तुहरूलाई हामी सल्लाह सुझावका रूपमा र टेलिभिजनमा प्रसारण नगरेर पनि ती विषयहरूको समाधान खोजिदिने कोसिस हामी गर्दछौँ। त्यसका लागि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ विभिन्न माध्यमबाट। हामीलाई सामाजिक सञ्जालबाट पनि तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ, विशेष गरी भाइबर, वाट्सएप, फेसबुक मार्फत पनि तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र सँगसँगै अन्य हाम्रा टोल फ्री नम्बरका माध्यमबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। गर्भपतन सेवालाई सरकारी मान्यता प्राप्त छ, तर यो सेवा तिनले मात्रै दिन पाउँछन् जसले सरकारी निकायबाट अनुमति प्राप्त गरेका छन्। बिना अनुमति गर्भपतन सेवा दिने भन्दै गर्भवतीको शरीरमा खेलवाड गर्दा कतिपय महिलाको ज्यानै जान्छ। स्वास्थ्य सेवाको क्षेत्रमा व्याप्त गम्भीर प्रकृतिको खेलवाडमा समेत सरकारी निकाय मुखदर्शक बन्छ। कतिपय जिल्लामा त बिना दर्ता औषधि पसल चलेका छन्, बिना दर्ता क्लिनिक चलेका छन्। कतिपय ठाउँमा त अस्पताल नै खुलेका छन् तर दर्ता छैनन्। दर्ता भएका स्थानमा पनि वैध स्वास्थ्यकर्मी छैनन्। स्थिति यो सम्मको छ भन्ने थाहा पाउँदा पनि नियमन गर्ने निकाय निष्क्रिय बसिदिन्छन्, जसका कारण कतिपय मानिसले ज्यानै गुमाउँछन्। यस्तै घटना सप्तरीमा भएको छ। टिभी जर्नलिस्ट ललिता शाहले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सप्तरी स्थित अजित फार्मेसीमा चिकित्सा सेवाको अनुमति प्राप्त नगरेका डाक्टरले उपचार गर्दा जिल्लाको रूपनी गाउँपालिका 2 पौवाचोलकी 35 वर्षीय सियादेवी मण्डलको ज्यान गएको छ। 4 महिनाको गर्भपतन गराउन सियादेवी छिमेकमै घर भएकी बहिनीसँग बिहिबार अजित फार्मेसीमा पुगेकी थिइन्, तर चिकित्सा सेवाको अनुमति प्राप्त नगरेकी पूनम यादवले अनभिज्ञतापूर्ण पाठेघरभित्र औजार चलाउँदा अत्याधिक रक्तस्राव भएपछि उनको ज्यान गएको हो। यो फार्मेसी सञ्चालक सुनिल यादव आफू फार्मेसी पढेका हुन्, तर उनकी श्रीमती पूनमले चिकित्सा सेवाको अनुमति नपाए पनि बिरामीको उपचार गर्दै आएकी छिन्। वैदेशिक रोजगारबाट श्रीमान घर आउँदा परिवार नियोजनको चेतना नभएका कारण मण्डलको पेटमा बच्चा रहन गयो। अरू बच्चाहरू हुर्किसकेकाले यो अनिश्चित गर्भबाट छुटकारा पाउन श्रीमान र घर परिवारको कुनै पनि सदस्यलाई जानकारी नगरेर छिमेकीको सहयोगले फार्मेसीसम्म पुगेकी थिइन्। फार्मेसीका सञ्चालक दम्पति सुनिल, पूनम र अल्ट्रासाउन्ड गर्दै आएको सुरेन्द्र यादवले मण्डलको गर्भपतन गरिदिने सहमति गरे, तर गर्भपतनको समयावधि, स्वास्थ्य जोखिम र गुणस्तरीय सेवाबारे केही पनि जानकारी दिएनन्। जसरी पनि पैसा असुल्ने नियत मात्रै राखेर उपचारमा लापरवाही गरिदिँदा मण्डलको ज्यान गएको उनका श्रीमानको आरोप छ। यता अजित फार्मेसीका सञ्चालक दम्पति सुनिल र पूनम गैरकानुनी तरिकाले यसअघि गर्भभित्रै लिङ्ग पहिचान गरेको आरोपमा दोषी ठहर भई 10 वर्ष जेल सजाय काटिसकेका व्यक्ति हुन्। हामी मात्रै जुन छ नि लियाना सन फार्मास्युटिकलको मात्रै व्यवस्था गर्छौँ, अर्को व्यवस्था हामी गर्दैनौँ। त्यो तपाईँ हामी पहिले भनिदिन्छु 2 महिनासम्मको छ भने हामी फार्मेसी सञ्चालक नै फरार। जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी माधव प्रसाद काफ्रेले घटनाको अनुसन्धानका क्रममा बिहिबार उक्त औषधि पसलका एकजना सञ्चालकलाई नियन्त्रणमा लिए सोधपुछ गरिए पनि फार्मेसीका सञ्चालक दम्पति सुनिल, पूनम र अल्ट्रासाउन्ड गर्ने सुरेन्द्र यादव पसल बन्द गरेर 3 दिनदेखि फरार रहेको जानकारी दिए। गाउँपालिका वार्ड नम्बर 2 हो भने रामचन्द्र मण्डलको श्रीमती अन्दाजी वर्ष 35 सियादेवी मण्डल बिरामी भएर उपचारको लागि चाहिँ राजविराज स्थित अजित फार्मेसी एन्ड स्वास्थ्य क्लिनिक राजविराजमा उपचारको लागि ल्याएको र त्यहाँ उपचार पश्चात थप उपचारको लागि चाहिँ छिन्नमस्ता अवस्थामा लाँदाखेरि उहाँको डाक्टर साहबहरूले चाहिँ इसिजी गर्दा मृत्यु घोषणा भएकोमा मृतक महिलाको सब पोस्टमार्टमका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिए पनि पोस्टमार्टमको रिपोर्ट भने आइ नसकेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। गैर कानुनी ढङ्गले चलेका उपचार केन्द्रमा नागरिक मारिँदै छिट्टै धेरै पैसा कमाउने बदनियत राखेर बिना दर्ता नै गैर कानुनी ढङ्गले सप्तरीमा खोलिएका औषधि पसल तथा उपचार केन्द्रहरू सञ्चालनले यहाँका नागरिक मारिँदैछन्। यसले सही चिकित्सकीय उपचारमा जटिलता थपिनुका साथै नागरिकले समयमै सही उपचार नपाएर ज्यान गुमाउनु परेको छ। दर्शक महानुभावहरू, जसलाई चिकित्सा क्षेत्रको अनुमति छैन त्यस्ता व्यक्तिले उपचार गरिरहेका छन् र मानिसको स्वास्थ्यमा खेलवाड गरिरहेका छन्, तर यसलाई नियमन गर्ने कसले हो? जसले नियमन गर्नुपर्ने हो ती निकाय नै हाम्रो सम्पर्कमा आएका छैनन्। हामीले बारम्बार यस विषयमा टेलिफोन सम्पर्कमा आएर यस्ता विषयहरूको नियमन गर्नका लागि के गरिरहनु भएको छ, कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ भनेर प्रश्न सोध्ने जमर्को गरेका थियौँ, तर उहाँहरूले हाम्रो फोन उठाउनु भएको छैन, सम्पर्कमा आउनु भएको छैन। यद्यपि प्रहरीको भने हामीले भनाइ
रिपोर्ट मार्फत दर्शकहरूलाई देखाइसकेका छौँ। यो फार्मेसीका सञ्चालकहरू यति बेला फरार छन्, जसलाई अनुमति छैन ती मानिसहरू निर्धक्काका साथ मानिसको उपचार गरिरहेका छन् र मानिसको स्वास्थ्यसँग गम्भीर रूपमा खेलवाड मात्र गरिरहेका छैनन्, उनीहरूको सरासर ज्यान लिइरहेका छन्। दर्शक महानुभावहरू, यो विषय अत्यन्त गम्भीर विषय हो र यो विषयमा हामीसँग कुराकानी गर्न कसैले नचाहे पनि राज्यले सम्बन्धित निकायहरू छन्, ती तालुकदार निकायहरूले यसका बारेमा गम्भीर रूपमा सोचुन् र यस्ता वैध रूपमा चलेका अवैध रूपमा चलेका जति पनि क्लिनिक फार्मेसीहरू छन् यसलाई सही तरिकाले नियमन गर्ने, यसको अनुगमन गर्ने काममा आफ्नो तदारुकता देखाओस् भन्ने हामी चाहन्छौँ। यहीँबाट आग्रह गर्न चाहन्छौँ। कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ, त्यस पछाडि अन्य विषयतर्फ यहाँको ध्यान आकर्षण गराउनेछु। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? उहाँसँगको सम्पर्क टुटेको जानकारी प्राप्त गरेको छु। कोही दर्शकहरू हामीसँग भाइबर मार्फत जोडिने क्रममा हुनुहुन्छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ यहाँहरू? नमस्कार सर, म चाहिँ दुबईबाट बोलिरहेको छु, केशव कार्की। दुबईबाट केशव कार्की सर। केशवजी, तपाईँ एक्लै हुनुहुन्छ कि तपाईँसँग अरू पनि हुनुहुन्छ साथमा? सर, हामी चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा दुबई आयौँ। हामी झापा बिर्तामोडमा रहेको ट्रेनवे मेन पावरबाट चन्द्र पौडेल सर मार्फत हामी दुबई आयौँ। हजुर। उहाँदेखि हामीहरूलाई भनेर पठाइयो सुपर मार्केटमा काम हो, सुपर मार्केटको लागि, होटलमा वेटरको लागि काम हो भनेर पठाइयो सर। यहाँ आइसकेपछि भनेको तपाईँको बाहिरी काममा लगाइयो हामीहरूलाई। हजुर। बाहिरी काममा सिमेन्ट बोक्ने, कहिले अब बिल्डिङ कन्स्ट्रक्सनको मान्छेहरू सँगसँगै काम लगाइयो, गाडी लोड गर्ने, कहिले अनलोड गर्ने काममा लगाइयो सर हामीहरूलाई। त्यस पछाडि हामीले तत्काल उहाँ मेन पावरलाई फोन गरेर इन्फर्मेसन दियौँ। हजुर। अनि मेन पावर कम्पनीले के भन्यो त? मेन पावर कम्पनी पर कन्ट्याक्टमै आउँदैन, कन्ट्याक्ट गर्दाखेरि कन्ट्याक्टमै नआउने, अब काम छोडेर बसेको, अब नेपाल निकाल्छु भनेर राखेको छ सर। हजुर। एकजनालाई चाहिँ भएको पैसा पनि दिनमा 1-2 रुपियाँ गरेर खाएर त्यो पैसा पनि सकिसक्यो सर। उहाँदेखि अब मेन पावरलाई कन्ट्याक्ट गर्दा मेन पावर कन्ट्याक्टमा पनि आउँदैन। हस्, तपाईँसँग हामी यस बारेमा थप डिटेल्स बुझ्नेछौँ र तपाईँलाई सहयोग गर्ने कोसिस गर्नेछौँ हाम्रो तर्फबाट। केही समय धैर्य गर्नुहोला। तपाईँसँगको कुराकानी अहिले म यही टुङ्ग्याउँछु। आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने 24 घण्टा हाम्रो 24 हेल्प डेस्क तपाईँको समस्या सुन्न मात्र होइन, त्यसलाई समाधान गर्नका लागि पनि उपलब्ध हुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरो बिदा हुन्छु। नमस्कार।